पास्टबाट सिक प्रेजेन्टमा जिउ फ्युचरको लागि आश राख र इम्पोर्टेन्ट चिज प्रश्न गर्न नछोड यो भनाइ हो जिनियस साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनको जसले ई इजकल टु एमसी स्क्वायर फर्मुला डिस्कभर गरेका हुन् आज हामी अल्बर्ट आइन्स्टाइनको जीवनीको बारेमा चर्चा गर्नेछौँ हेलो फ्रेन्ड्स मेरो नाम अशोक एन्ड वेलकम ब्याक टु माई च्यानल अल्बर्ट आइन्स्टाइनको जन्म 14 मार्च 1879 जर्मनमा भएको थियो अल्बर्ट आइन्स्टाइनको बुबाको नाम हर्मन आइन्स्टाइन हो जो एक इन्जिनियर र सेल्सम्यान थिए र आमा पौलिन कोच हुन् जो एक हाउसवाइफ थिए उनलाई 5 वर्षको उमेरमा क्याथोलिक एलिमेन्टरी स्कुलमा भर्ना गरिदिए उनी साथीहरूसँग खेल्न रुचाउँदैन थिए 8 वर्षको उमेरमा उनलाई अर्को स्कुल लुइट पोल्ड जिम्नासिजम स्कुलमा ट्रान्सफर गरिदिए उनको बुबा हर्मन र अङ्कल ज्याकोब मिलेर इलेक्ट्रोनिक सामान उत्पादन गर्ने र बेच्ने गर्थे जुन कम्पनी 1894 डुब्न गयो र आइन्स्टाइनको फ्यामिली इटाली सिफ्ट भयो तर आइन्स्टाइन भने 15 वर्षको उमेरसम्म पढाइ कम्प्लिट गर्नका लागि मुनिजमै बसे उनलाई स्कुलको पढाउने सिस्टम मन पर्दैन थियो किनकि उनी कुनै पनि चिज घोकेर पढ्न चाहँदैन थिए उनी बच्चैदेखि एकदमै क्युरियस थिए एक दिन घरमा पाहुना आएका म्याक्स ट्यालमोटले उनलाई जियोमेट्री टेक्स्ट बुक दिएका थिए आइन्स्टाइनले त्यो होल बुक नै केही दिन नै पढेर सकेका थिए आइन्स्टाइन फिलोसोफी र म्युजिकमा एकदमै रुचि राख्ने भएकाले उनले 16 वर्षको उमेरमा 1895 भर्ना हुनको लागि जुरिकमा रहेको स्विस फेडरल पोलिटेक्निक स्कुलमा इक्जाम दिएका थिए र उनले फिजिक्स र म्याथमेटिक्समा एकदमै राम्रो अङ्क प्राप्त गरे तर अन्य सब्जेक्टहरूमा भने फेल भए उनले 1896 सेकेन्डरी स्कुलिङ कम्प्लिट गरे आइन्स्टाइनले फिजिक्स र म्याथमेटिक्स सब्जेक्टको लागि उनले टिचिङ डिप्लोमा कोर्स जोइन गरे 1900 उनले म्याथ र फिजिक्समा राम्रो अङ्क लिएर इक्जाम पास गरेपछि फेडरल टिचिङ डिप्लोमाबाट सम्मानित भए 1900 उनले ग्रेजुएसन गरेपछि अलमोस्ट 2 वर्ष जति टिचरको जागिर खोज्दैमा गयो उनले फेब्रुअरी 1901 स्विजरल्यान्डको सिटिजनसिप प्राप्त गरे 1902 उनले केही साथीहरूसँग मिलेर सानो डिस्कसन ग्रुप बनाए जसलाई उनीहरूले द ओलम्पिया एकाडेमी नाम दिएका थिए जहाँ उनीहरू सधैँ भेट भएर साइन्स र फिलोसोफीको बारेमा डिस्कस गर्ने गर्थे आइन्स्टाइनले फर्स्ट साइन्टिफिक पेपर 1900 पब्लिस गरे 1905 उनले युनिभर्सिटी अफ जुरिकबाट अवार्ड प्राप्त गरे उनले 1905 फोटो इलेक्ट्रिक इफेक्ट ब्रोनियन मोसन स्पेसल रिलेटिभिटी र इक्विभ्यालेन्स अफ मास एन्ड इनर्जी जस्ता लेखहरू प्रकाशित गरे आइन्स्टाइनले 1908 इलेक्ट्रोडाइनामिक र रिलेटिभिटी प्रिन्सिपल सम्बन्धी लेक्चर युनिभर्सिटी अफ बेनमा दिएका थिए जुलाई 1913 म्याक्स प्लाङ्क र वाल्टर नेनिसले आइन्स्टाइनलाई केइसर विल्हेल्म इन्स्टिट्युट फर फिजिक्स एकाडेमीमा अफर गरे र उनले 1914 जोइन गरे आइन्स्टाइनले 1911 बनाएको जनरल रिलेटिभिटी सम्बन्धी थ्योरी लाइट फ्रम एनदर स्टार सुड बी बेन्ड बाई द सन्स ग्राभिटी 1919 सर आर्थर इडिङटनबाट कन्फर्म भएर पब्लिस भएपछि द टाइम्स जस्ता न्युज पेपरहरूमा हेडलाइन बन्न पुग्यो र आइन्स्टाइन वर्ल्ड वाइड नै फेमस बन्न पुगे आइन्स्टाइनले 1921 नोबेल प्राइज प्राप्त गरेर 1925 रोयल सोसाइटीबाट कोपले मेडल पनि प्राप्त गरे त्यसपछि उनी थुप्रै देशहरूमा गएर लेक्चर दिने मौका पाए उनले जुलाई 1921 माई फर्स्ट इम्प्रेसन अफ द युएसए निबन्ध प्रकाशित गरे आइन्स्टाइनले 1931 चार्ली चाप्लिनसँग भेटेपछि आइन्स्टाइनले चाप्लिनलाई तपाईँ केही नबोलेर पनि अडियन्सले के भन्न खोजेको सबै कुरा बुझ्छन् र चाप्लिनले आइन्स्टाइनलाई तपाईँलाई विश्वले जिनियस भन्छ तर तपाईँले भन्न खोजेको कुरा कसैले पनि बुझ्दैन
भनेका थिए। आइन्स्टाइन 1933 जर्मन सधैँका लागि नफर्किने गरी युनाइटेड स्टेट गए। त्यहाँ उनी इन्स्टिट्युट अफ एडभान्स स्टडी एकाडेमीमा जोइन भए। तबसम्म उनी आफ्नो फ्युचरको बारेमा अन्यलमा थिए। उनले पर्मनेन्टली युएस बस्ने निर्णय लिएर 1935 युएस सिटिजनसिपको लागि एप्लाई गरे। उनले डिस्कभर गरेको फर्मुला E=mc² प्रयोग गरी एटोमिक बम निर्माण गरियो र सेकेन्ड वर्ल्ड वारको समयमा यो बम हिरोसिमा र नागासाकीमा विस्फोट गरियो र भयानक रूप लियो। आइन्स्टाइनले 1940 अमेरिकन सिटिजनसिप प्राप्त गरे। आइन्स्टाइनको पर्सनल लाइफको बारेमा कुरा गर्दा, आइन्स्टाइनले 1903 मेरिकसँग विवाह गरेर उनीहरूबाट मे 1904 ह्यान्स अल्बर्ट आइन्स्टाइनको जन्म भयो र जुलाई 10 एडवर्डको जन्म भएको थियो। आइन्स्टाइन र मेरिकको 14 फेब्रुअरी 1919 डिभोर्स भयो। आइन्स्टाइनले 1919 एल्सा लोइन्टेलसँग विवाह गरे। आइन्स्टाइनलाई डेभिड बेन जुरियनले प्रेसिडेन्टको लागि अफर गरेका थिए, तर उनले म साइन्टिफिक चिजको लागि बनेको हो, पोलिटिक्सको लागि होइन भनेर अस्वीकार गरिदिए। आइन्स्टाइनले भनेका थिए, यदि म साइन्टिस्ट भएको थिएन भने म म्युजिसियन बन्ने थिएँ, किनकि म म्युजिकमा धेरै आनन्द प्राप्त गर्ने गर्छु, म्युजिकमा म मेरो लाइफ देख्ने गर्छु। उनलाई के तपाईँ अर्को जन्ममा विश्वास राख्नुहुन्छ भनेर प्रश्न गर्दा आइन्स्टाइनले भनेका थिए, राख्दिनँ, किनकि मलाई यो एक लाइफ नै मेरो लागि पर्याप्त छ भनेर जवाब दिएका थिए। 18 अप्रिल 1955 आइन्स्टाइनको मृत्यु भयो। डक्टरहरूले भन्थे यदि उनी सर्जरी गर्न मानेको भए उनी अझै बाँच्ने थिए, तर आइन्स्टाइनले भनेका थिए म आर्टिफिसियली लाइफ बाँच्न चाहन्न, मैले गर्नुपर्ने काम सबै गरेको छु र यो जाने समय हो। आइन्स्टाइनको सब परीक्षण गर्दाखेरि प्याथोलोजिस्ट थोमस सोल्ट हार्वेले आइन्स्टाइनको फ्यामिलीको पर्मिसन बिना नै आइन्स्टाइनको ब्रेन निकालेर राखेका थिए। आइन्स्टाइन इन्टेलिजेन्ट बन्नुको कारण चेक गर्नका लागि उनको ब्रेनको रिसर्चपछि अन्य मानिसहरूको मस्तिष्कमा भन्दा उनको मस्तिष्कमा धेरै सेल्सहरू पाइएको थियो। आइन्स्टाइनले 100 बढी किताबहरू र लेखहरू प्रकाशित गरेका थिए। उनले 300 बढी साइन्टिफिक पेपरहरू र 150 नन साइन्टिफिक पेपरहरू प्रकाशित गरेका थिए। साथीहरू, आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा गए प्रतिक्रिया दिन नछुटाउनुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउको बेल आइकनलाई थिच्न नछुटाउनुहोला।